नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई फुफा अनलाइन युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। मेरो नाम देवमान प्रताप पालुङा। यहाँहरुले यस च्यानलमा सिरियल, म्युजिक भिडियो हेर्ने गर्नुभएको थियो र आज भने म तपाईहरुलाई फरक विषयवस्तुतिर लाने प्रयास गर्नेछु। आदरणीय दर्शक महानुभावहरू, सुदूरपूर्वको ताप्लेजुङ अवस्थित पाथिभरा माताको विषयलाई आज म यहाँहरु समक्ष प्रस्तुत गर्नेछु र यो शब्द अर्थात् नाममा अलिकति फरक आएको छ। त्यो के फरक भने पाथिभराको नाम पाथिभरा नभएर मुकुमलुङ रहेको भन्ने जानकारहरू बताउँछन् र यो विषयलाई प्रष्ट पार्दिनको लागि मेरो साथमा हुनुहुन्छ ज्ञानु फुरुम्बो चरपे, लिम्बुवान प्रान्तका एक होनहार युवा हुनुहुन्छ। उहाँ लिम्बुवान क्षेत्रका अभियन्ता पनि हुनुहुन्छ। उहाँले यो विषयलाई गहिरो रूपले मनन गर्नुभएको, बुझ्नुभएको छु भन्ने खालको उहाँको धारणा रहेको छ। यो विषयलाई म आजको यस कार्यक्रममा जोड्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, म ज्ञानु फुरुम्बोजीलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ ज्ञानु फुरुम्बोजी, हजुरलाई। आराम हुनुहुन्छ ज्ञानुजी? हजुर हजुर, म अत्यन्तै आरामै छु अहिलेसम्म। अहिले विश्व यो कोरोना भाइरसले एकदम आतंकित छ, एकदम पीडा छ। नेपालमा लकडाउन छ, तपाईलाई थाहा छ। यो लकडाउनलाई तपाईले कसरी हेरिराख्नु भएको छ? अर्थात् नेपाल सरकारलाई तपाईको तर्फबाट, व्यक्तिगत तर्फबाट कसरी सहयोग गरिराख्नु भएको छ? अब देवमानजी, विशेष गरी यो कोरोना भाइरसले विश्वलाई नै अलिकति चिन्तामा पारिरहेको छ होइन। धेरै तपाईको के अरे जनताहरू, धेरै तपाईको मानवको क्षति भयो। उहाँहरूको आत्मालाई चिर शान्तिको कामना गर्दै र बाँच्ने ग्रुप जति छ अहिले तपाईको उपचारमा हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य चाहिँ चाँडै उहीँ तागेर नि अब मानले चाहिँ रक्षा गरौँ भन्दै जति पनि नेपालमा रहेका हाम्रो नेपाली जनताहरू होइन, नेपाल सरकारले जुन सुरक्षाको सूचना आउट गर्नुभएको छ त्यो सूचना अनुसार आफै सुरक्षित रहौँ, आफैले पनि पालना गरौँ भन्ने जुन नेपाल सरकारको जुन सूचनालाई पालना गर्दै सामाजिक दूरीलाई कायम गर्दै हामी पनि रहेका छौँ र त्यही अनुसारै त्यो नेपाल सरकारको नियमलाई मानेर कतिपय अब नेपाली जनताहरू पनि सुरक्षित रूपमा बसेका छन्। त्यसरी नै दिनचर्या बितिरहेको छ। भनेपछि तपाईँले यो लकडाउनलाई आफ्नो तर्फबाट नेपाल सरकारलाई भरपुर सहयोग गर्दै हुनुहुन्छ र सहयोग गर्न तपाईँ अरूलाई पनि भन्न चाहनुहुन्छ होइन त? यो कर्तव्य हो तपाईँको। नेपाल सरकारले पनि, उहाँ पनि एउटा मानव हो, राज्य एउटा सत्ता त हो, तर त्यो सत्तामा बस्ने सबै मान्छे हो हजुर। त्यो मानवहरूले चाहिँ सबै मानव बाँचौँ, सबै सुरक्षित रहौँ भने अब सरकारले चाहिँ तपाईँको सूचना आउट गर्ने अनि उहाँले चाहिँ तपाईँ के अरे यसरी बस्नुहोस् है भन्दा जनताले चाहिँ उल्लङ्घन गरेर गइयो भने त त्यो त कुनै कसले पनि के गर्न सक्दैन। त्यस कारणले सबै नेपाली जनताहरूले बुझ्नुपर्ने छ अनि त्यस कारण आफ्नो आफ्नो ठाउँदेखि सुरक्षित रहौँ भन्ने कुरा हो। त्यही अनुसारै सबै जनताहरू सुरक्षित छन् र हामी पनि त्यसै अनुसार सुरक्षित छौँ। धन्यवाद यहाँहरूलाई, यहाँको विचारलाई। आदरणीय दर्शक महानुभावहरू, अहिले हाम्रो साथमा हुनुहुन्छ ज्ञानु फुरुम्बो चरपे। उहाँ एक लिम्बुवान अभियन्ता हुनुहुन्छ। उहाँले लिम्बू जातिको खोजको लागि धेरै धेरै मेहनत गर्नुभएको छ र आज हाम्रो विषयवस्तु पनि त्यही नै रहेको छ। हाम्रो विषयवस्तु रहेको छ ताप्लेजुङमा अवस्थित पाथिभरा माता अर्थात् मुकुमलुङ। यो दुईटा शब्द पहिला मुकुमलुङ थियो या पछाडि पाथिभरा भयो, या पहिला पाथिभरा थियो त्यस पछाडि फेरि मुकुमलुङ बनाउन खोजिँदैछ। यो विषयलाई आज हामी आजको यस हाम्रो कार्यक्रममा म जोड्न चाहन्छु। ज्ञानुजी, तपाईँ विगत लामो समयदेखि लिम्बुवान अर्थात् लिम्बूहरूको बारेमा खोज अनुसन्धान गरिराख्नु भएको छ। यो राम्रो कुरो हो। यो हुँदाहुँदै तपाईँलाई यो मुकुमलुङ र पाथिभराको विषयमा खोज अनुसन्धान गर्ने हौसला अर्थात् सोच चाहिँ तपाईँलाई कहाँबाट कसरी आयो? यो बारेमा अलिकति दर्शकहरूलाई केही भन्नुहुन्छ कि? सर्वप्रथम त हाम्रो पत्रकार, कलाकार जुन फुपा अनलाइन टिभीका सञ्चालकज्यूलाई मेरो तर्फबाट, मेरो हृदयबाट चाहिँ यरी हुँदैन धन्यवाद। र आजसम्म यस्ता प्रश्न, यस्ता खालको कुराहरू, सवालहरू उठाउने व्यक्तिहरू, पत्रकारहरू लगभग थोरै मात्र छन्, किनकि यस्ता सवालहरू उठाउनु गाह्रो पनि छ। त्यसकारणले तपाईँले जुन प्रश्न गर्नुभयो, यो दिशातिर, यो मार्गतिर कसरी लाग्नुभयो, यो कसरी हौसला बढ्यो भन्ने कुरो सवाल हुँदाखेरि
मलाई अत्यन्तै खुसी लागेको छ। म एउटा लिम्बुवान भूमि याकथुङबा हुँ। याकथुङबा पछि म लिम्बू भएको छु। यो लिम्बुवान भूमिको एउटा युवा हुँ र याकथुङबा कसरी भयो र लिम्बू कसरी भयो र यो जति पनि लिम्बुवान भूमिमा रहेको डाँडा काँडा खोला नाला ताल पोखरीहरू लिम्बू भाषामा कसरी राखिए भन्ने कुराहरू शब्दहरू मैले धेरै ठाउँ खोज्दै जाँदाखेरि अब त्यही मुकुमलुङको कुरा पाथिभराको कुरा सवालहरू उठ्दाखेरि मुकुमलुङदेखि मुनि मुकुमलुङदेखि जस्तो मेरो गाउँदेखि मुकुमलुङ पुग्नु 2 घन्टाको बाटो। म त्यहीँ जन्मेको हुँ। योभन्दा अगाडि मेरो 83 वर्ष पुग्ने बोजू जुजू हुनुहुन्थ्यो। म सानो थिएँ 17 वर्षको उमेर हुँदाखेरि मुक्तु कोकमा मुकुमलुङ भन्नुहुन्थ्यो र मैले वास्ता गरिनँ। त्यसपछि येबा साम्बा त्यहाँका तपाईँको फेजिके फेदाङबारले पनि मुक्तु कोकमा मुकुमलुङ भन्थ्यो। मैले वास्ता गरिनँ। त्यसपछि वास्ता गरिनँ। अब यस्तो विषयलाई चाहिँ ध्यान दिएर अगाडि बढ्ने एउटा घटना घट्यो। त्यो घटनामा म अलिकति छोटकरीमा जोडिहाल्छु। जब म फुरुम्बोमा मयम तपाईँको निमावि थियो। त्यो निमाविमा म क्लास 6 मा पढ्थेँ। त्यतिखेर सामाजिकमा एउटा म नाम लिँदिनँ एउटा उच्च ब्राह्मण विचार भएका एउटा टिचर थियो। म उहाँको नाम लिँदिनँ। उहाँले पढाउँदै जाँदा सामाजिकमा पढाउँदाखेरि त्यहाँ भीमसिंह थापा र अमरसिंह थापा र तपाईँको बलभद्र कुँवर र पृथ्वीनारायण शाहको जीवनी पढाइयो। त्यो जीवनी पढाउँदाखेरि मैले एउटै मात्र सवाल उठाएको थिएँ जसमा चाहिँ होइन यो लिम्बुवान क्षेत्रमा त मैले त काङसोरे लालसोर सेन्दाङ तपाईँको सिरजङ्गा बुद्धिकर्ण राय यहाँ त 8 आङहरू 10 सरदारहरूको जीवनी पढ्नुपर्ने कसरी यो पृथ्वीनारायण शाहलाई यस्तो हो कि भीमसिंह थापाको जीवनी चाहिँ यहाँ पढाइयो। तिनीहरू पनि राजा त थिए। लिम्बूहरूको एउटा याकथुङबारको राजा त हुन्। यहाँ सत्ता चलाएको तिनीहरूको पनि जीवनी हुनुपर्छ नि भन्दाखेरि मलाई एक ठप्पर लाउनु भयो। त्यतिखेर एक ठप्पर लाउँदाखेरि अलिक म सानो थिएँ। सिङ्गानी पनि थिएँ। मेरो नाक चुयो। अनि म चाहिँ यो शब्द मात्र सोद्धाखेरि सरले मलाई किन कुट्यो भनेर मलाई चाहिँ चित्त दुखेपछि मैले विभिन्न इतिहास स्टडी गर्न थालेँ। थाल्दाखेरि यसो थाल्दाखेरि ठ्याक्कै अब म पोइन्टमा आउनु पर्दाखेरि जब त्यहाँदेखि मलाई चाहिँ मेरो चित्त दुखेर मैले इतिहासहरू खोज्न थालेपछि म सबै ठाउँ हेर्दै जाँदाखेरि यहाँ देखेँ कि फुरुम्बो गाविस लिम्खिम गाविस विभिन्न तपाईँको डाँडा काँडाको चाहिँ मुकुमलुङ चेन्चेलो फक्तालुङ केलुङ मुकुमलुङ सेवालुङ भन्ने आएपछि अब ठ्याक्कै आउँदाखेरि चाहिँ मैले चाहिँ मुकुमलुङको सवाल उठाएँ। हजुर जस्तो मुकुमलुङको सवाल उठाउँदाखेरि येबा साम्बा बाउ बाजेहरूले हाम्रो पुरानै त्यहाँका आदिवासी जनजाति लिम्बूहरूले यहाँका डाँडा काँडाको नाम चाहिँ तपाईँको आफ्नै भाषादेखि राखिएको छ। तर जुन मुकुमलुङ हुनुपर्नेमा पाथिभरा भनेर बढी प्रचार भयो। अब त्यसमा सवाल के उठ्यो भने चाहिँ मैले चाहिँ त्यहाँका एकजना वृद्ध तपाईँको बाबैले मैले त्यहाँका आदिवासी जनजाति अब धेरै वृद्ध 90 वर्ष पुग्ने 80 वर्ष पुग्नेहरूले सोद्धाखेरि स्थानीय होइन नानी यो त पहिले त यहाँका स्थानीय लिम्बूहरूले त मुकुमलुङ भन्थ्यो तर पाथिभरा त पछाडि भएको भन्ने आयो। अनि मैले अभियान चलाएँ कि हो त्यसो हो भने त मुकुमलुङ अगाडि राखौँ त्यसपछि पाथिभरा राखौँ न। ल ठिक छ ज्ञानुजी तपाईँको कुरो मैले मानेँ र तपाईँ यो भनिदिनुहोस् कि मुकुमलुङ र पाथिभरामा पाथिभरै राख्नुपर्छ अर्थात् मुकुमलुङ नै राख्नुपर्छ भन्ने तपाईँको विचार हो। मुकुमलुङ नै हुनुपर्छ भन्ने तपाईँलाई पाथिभरा शब्द राख्दा चाहिँ के हुने त अर्थात् तपाईँलाई के लाग्ने त यसको पनि त दर्शकहरूलाई के जानकारी हुनु पर्यो नि त। पाथिभरा राख्दाखेरि के हुने मुकुमलुङ राख्दाखेरि के हुने भन्ने सवालमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि सर्वप्रथम चाहिँ हामीले आफ्नो इतिहास र आफ्नो पहिचान बिर्सिनु भयो। जस्तै देवमान पालुवा देवमान भनेको आफैमा उसको पहिचान होइन त्यो दोस्रो भाषामा जान्छ। तर पालुवा भनेको चाहिँ उसको पहिलो पहिचान हो जहाँ उसको असली थर हो। मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि जसरी देवमान पालुवा भनेर चाहिँ समग्रमा समावेशी भएर आयो। देवमान भन्ने नेपाली खस भाषा भयो। पालुवा भन्ने चाहिँ तपाईँको लिम्बू भाषा भयो। यो चाहिँ तपाईँको हाम्रो पहिचान भयो हो। त्यसरी नै मुकुमलुङ पाथिभरामा चाहिँ के हो भन्दाखेरि मैले पाथिभरा हट्नुपर्छ भन्ने होइन। तर मेरो मेन तपाईँको टार्गेट र हाम्रो त्यहाँ स्थानीयवासी लिम्बूहरूको हाम्रो सिङ्गो लिम्बूहरूको चाहिँ भने चाहिँ के हो भन्दाखेरि जुन कुरा यो ठाउँमा भनौँ यहाँ यो लिम्बुवान भूमिमा चाहिँ प्राचीन जातिको रूपमा आदिवासी जनजाति प्राचीन जातिको रूपमा चाहिँ लिम्बूलाई देख्न सकिन्छ। सर्वप्रथम लिम्बूहरू नै यो ठाउँमा आएर यहाँका डाँडा काँडा सबै भूगोलको नाम चाहिँ लिम्बू भाषादेखि राखियो।
त्यो जसरी राखियो त्यो चाहिँ यथावतै हुनुपर्छ भन्ने हो। जुन मुकुम्लुङ भनेर पहिलो भनियो त्यो लिम्बू भाषादेखि राखिएको मुकुम्लुङ अगाडि हुनु पर्यो, त्यसपछि पाथिभरा हुनु पर्यो। ठ्याक्कै हाम्रो मागै त्यो। तर मुकुम्लुङ राख्दैमा पाथिभरा हट्नुपर्छ भन्ने होइन। जुन कुरा पहिलो तपाईँको सिर्जना भएर राखियो, त्यहाँका जातिहरूले राखे त्यो राखिनु पर्यो अनि सम्मान हुन्छ भन्ने हाम्रो माग हो। ठ्याक्कै हो। त्यस कारणले मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि जति पनि यहाँ भएका तपाईँको आदिवासी जनजाति लिम्बूहरूले राख्दै आएका डाँडा काँडाका जति पनि लिम्बू भाषामा राखिएका नामहरू छन् त्यसलाई नामित गर्नु पाइएन, अपभ्रंश हुनु भएन र त्यसले चाहिँ तपाईँको सबै नेपालीकरण गर्नु भएन होइन। त्यसले सम्मान गरेर राख्नु पर्यो। अब यो राख्नुको कारण किन, यसैले राख्नुपर्ने किन आधार छ भन्ने, किन राख्नुपर्छ, किन आखिर नेपालीमै राख्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ अब उठ्दाखेरि कुनै पनि जातिलाई यो संसारदेखि उसको अस्तित्व र पहिचानदेखि नामित गर्नु छ भने उसको इतिहास, उसको भाषा, उसको धर्म संस्कार र उसको नाम, उसको थाक थलो अन्त्य गर्यो भने त्यो जाति आफै नष्ट हुन्छ। त्यस कारणले हामी लिम्बू भनेको आदिवासी जनजाति प्राचीन जाति हो। यो ठाउँमा हाम्रो राज्य सत्ता र हाम्रो पहिचान थियो। त्यो पहिचानलाई चाहिँ भाषाकै रूपमा भए पनि रहे तापनि त्यस्ता कुराहरूलाई चाहिँ संरक्षण सम्वर्धन गर्नुपर्छ, किनकि त्यो जाति बाँच्नुपर्छ। त्यो जाति बाँच्नुको लागि उसको पहिचान र उसको जुन इतिहासहरू स्पष्ट बाँच्नु पर्यो। मैले भन्नु खोजेको त्यो हो। आखिर पाथिभरामा राख्दा पनि के फरक पर्दैन, मुकुम्लुङ राख्दा पनि के फरक पर्दैन। तर जुन कुरा चाहिँ यहाँनिर चाहिँ गम्भीर छ, जुन कुरा तपाईँको त्यो जातिसँग सम्बन्ध छ, हाम्रो लिम्बूहरूको मुन्धुमी पानसँग सम्बन्ध छ, त्यो मुकुम्लुङ फक्तङलुङ भनेको त लिम्बूहरूको मुन्धुमसँग जोडिएको एउटा पहिचानको स्थल हो। त्यो नामेट हुनु नै मुन्धुम पनि नामेट हुनु हो। त्यस्ता कुराहरूलाई चाहिँ संरक्षण सम्वर्धन गरौँ भन्ने हो। र हाम्रो भनाइ त के छ भने त्यसले त झन् अझ मुकुम्लुङै रहोस् भन्ने हो जसरी भए पनि। तर किन भन्दाखेरि पाथिभरा पनि राखियो, त्यो दुइटै शब्दले सम्मान गर्दै पहिले मुकुम्लुङ हुनु पर्यो, त्यसपछि पाथिभरा राखौँ। जुन भाषा अगाडि तपाईँको त्यहाँका जातिहरूले राख्दै आए त्यसलाई चाहिँ तपाईँको हेलचेक्राइ नगरिकन, त्यसलाई चाहिँ के भनौँ न डोमिनेट नगरिकन सम्मान गर्दै दुइटै भाषा रहोस् भन्ने हाम्रो माग हो। सबभन्दा मुख्य माग त्यो हाम्रो हो। भनेपछि तपाईँ पहिला मुकुम्लुङ त्यस पछाडि पाथिभरा होस्, दुइटै नाम होस् तर एउटै अर्थ दियोस् भन्ने तपाईँको विचार हो। त्यो अब यसै बिचमा तपाईँ सोधिहाल्नुमा म जोड्छु अलिकति। जस्तै अब मुकुम्लुङ आफैमा मुन्धुमी पान हो। हजुर हजुर। जहाँ तपाईँको मुगप्लुङ तपाईँको उहाँमादेखि लिएर धेरै जोडिन्छ मुकुम्लुङमा होइन, तपाईँको धेरै ठाउँ जोडिन्छ। त्यो ज्ञानजी म तपाईँलाई एकछिन रोक्न चाहे। यो मुकुम्लुङको शाब्दिक अर्थ नेपालीमा भनिदिनुहोस् न कृपया। हाम्रो दर्शकहरू तमाम हुनुहुन्छ, उहाँहरूलाई यो विषयमा मुकुम्लुङको खास शाब्दिक नेपाली अर्थ चाहिँ खास के रहेछ यो बारेमा पनि अलिकति भनिदिनुहोस्। अलिकति मैले भन्दाखेरि चाहिँ तपाईँको म 6औं शताब्दीभन्दा उतै जान्छु। हजुर हजुर। इतिहासको हिसाबमा हजुर र मुन्धुमी पानको हिसाबमा जाने भने त येबा साम्बादेखि लिएर त्यहाँका फेजुकी फेदाङ्बाहरू त्यहाँका इतिहासकारहरूले आफ्नो तरिकाले ल्याउँछ। तर मैले त्यहाँ चाहिँ के भेटेँ भन्दाखेरि काँधे नाङ र माबङको शिवा खाउन जुन धार्मिक उपदेश भन्छ, हामी शिवा खाउन भन्छौँ, त्यसमा चाहिँ युमामाङ फुरुप लोकताङ लासा मुकुम्लुङ युमामाङ पोक्साङ भन्नुभएको छ। भन्नुको मतलब चाहिँ हाम्रो मुन्धुमी पानमा लिम्बू भाषामा चाहिँ मुख भनेको शक्ति, लुङ भनेको ढुङ्गा भएको आकार र त्यो आफैमा शक्तिशाली एउटा चाहिँ प्रकार रहेको ढुङ्गा भएको आकार, त्यही भएर मुकुम्लुङ भन्यो। लुङ त धेरै ठाउँ छ, डाँडा त धेरै छ, तर त्यो मुख प्रवेश भएको छ। मुख भन्ने बित्तिकै शक्ति र अत्यन्तै शक्तिशाली देवधाम भनेर चाहिँ 7औं 6औं शताब्दीमै त्यो हामी इतिहासमा शक्तिशाली अत्यन्तै हजुर एउटा ढुङ्गा आकारको एउटा पहाड देवी आकारको त्यो भन्ने स्पष्ट रूपमा त्यो बुझिन्छ नेपाली अर्थ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। ठिक छ ज्ञानजी, तपाईँले भन्नुभयो यो लिम्बूसँग आधारित भएर मुकुम्लुङ रहेको हो भनेर भन्नुभयो होइन। तर कतिले त के भन्ने गरेका छन् भने गुरुङहरूले भेडा चराउँदाखेरि भेडा गायब भएर त्यसको नाम पाथिभरा रह्यो पनि भन्ने गर्छन्। यस विषयमा चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ, कसरी बुझाउन चाहनुहुन्छ? हो, यो विषयमा चाहिँ अत्यन्तै तपाईँको समस्या छ। हजुर हजुर। अब कतिपय इतिहासकारहरूले खोज अनुसन्धानकर्ताहरूले चाहिँ जे पाए त्यही लेखेका छन् क्या।
कतिपयले चाहिँ तपाईँको पाथिबारा जुन मुकुमलुङको विषयमा धेरै तपाईँको त्यहाँको केही बुकलेटहरू निस्केका छन्, केही लेखहरू छन्, केही विद्वानहरू लेखेका छन्। भेडाबाट उत्पत्ति भयो भन्ने कुरा छ, त्यो पनि गुरुङ एकजना गुरुङ गोठलाले चाहिँ पत्ता लगाएको भन्ने छ। अब त्यो के अरे गुरुङ गोठला चाहिँ हाम्रै तपाईँको अहिले फुङलुङ नगरपालिका वडा नम्बर 10 जुन मादिवाल गुरुङहरूको तपाईँको वंशमा पर्छ होइन हो, त्यहाँ हाम्रै गाउँको हो। र त्यो पाथिबारा भएको नामकरण भएको 200 वर्ष हुँदैछ। 200 वर्ष। तर मैले अघि नै भने नि हाम्रो मुन्धुमसँग रिलेटेड भएको त 6औं 7औं शताब्दीको इतिहास हामीसँग प्रमाण छ, प्रमाणित छ। हजुर। त्यतिखेरै त्यो मुन्धुमले मुकुमलुङ भनिसकेको छ हो। त्यतिखेर लु हाम्रो पुर्खाले बाख्रा काटेनन् होला, के काटेनन् होला, आफ्ना ठाउँमा छ। त्यो जङ्गल थियो, प्रकृति जस्तो थियो त्यस्तै थियो, त्यति नै शक्तिशाली थियो। तर संयोग के भयो भन्दाखेरि त्यो ठाउँमा अझै पनि त्यो सेवार चोक भन्ने ठाउँमा म सानो हुँदा मेरो बाजेले 20 देखि 25वटा तपाईँको भेडाहरू पाल्नुहुन्थ्यो। त्यो हामी के अरे अझै पनि त्यहाँ के अरे लामपोखरी भन्छौँ त्यो ठाउँमा, त्यहाँदेखि माथि चित्रे भन्ने ठाउँमा हामी अझै गोठ बस्दाखेरि त्यो ठाउँको जङ्गल चाहिँ ताप्पेथोकदेखि लिएर चारैतिर घुम्छ। त्यहाँदेखि एक दिन तपाईँ गाई बस्तुहरू गायब भयो भने 2 दिन 3 दिनमा मात्र आइपुग्छन्, त्यत्रो ठुलो जङ्गल छ। तर एउटा कुरा के भन्दाखेरि त्यो भेडा हराएपछि त्यो देवीको प्रकट भयो र गुरुङले चाहिँ जुन कुरा चाहिँ मेरो भेडा चाहिँ यहाँ हरायो, मेरो भेडा चाहिँ फेरि जुन ठाउँमा आएपछि म यो ठुलो थुम्बा एउटा चढाउँछु त भनेर भाकल दिएपछि त्यहाँदेखि सुरु भयो भन्ने कुरा कथा छ किम्बदन्ती हो। त्यो होला, त्यो गुरुङसँग आफ्ना तपाईँको मिथक किम्बदन्ती होला, त्यसलाई पनि सम्मान गरौँला। तर त्यो गुरुङले पत्ता लगाएपछि मात्र त्यो देवीको उत्पत्ति भयो भन्ने चाहिँ अलिकति गलत हो। किन भन्दाखेरि हामीसँग 6औं 7औं शताब्दीमै मुकुमलुङ भनेर चाहिँ मुन्धुमसँग त्यसो भए यो गुरुङहरू उहाँले जे जिकिर गरिराख्नु भएको छ, हजुर, यो तपाईँको नजरमा के गलत हो? होइन, गलत होइन, उहाँको संयोग भन्छ। अच्छा, संयोग। जस्तै भेडा हरायो, हराएपछि हामी पनि त भाकल गर्छौँ। त्यो कुनै चिज चाहिँ यहाँदेखि हरायो भने चाहिँ अब कहाँ गयो चिन्ता हुन्छ। अनि विभिन्न डाँडा काँडाहरू हामी भाकल गर्न थाल्छौँ होइन। धेरै ठुलो चिज हरायो भने कसै ज्योतिषी हेराउन थाल्छौँ, कसै के गर्न थाल्छौँ नि हो। त्यसरी त्यतिखेर चाहिँ अब त्यो हरायो, अब 2 दिन पछाडि आयो भन्ने छ नि त हो। त्यतिखेर चाहिँ अब जुन ठाउँदेखि वस्तु गएको थियो त्यो ठाउँमा फर्केर आउँछ। अझै पनि त्यस्तो छ, फर्केर जुन ठाउँदेखि गएको हो। त्यस कारणले त्यहाँदेखि चाहिँ देवीले चाहिँ त्यहाँदेखि प्रचार के भयो भन्दाखेरि देवी यहाँ छ, त्यस कारणले मैले जुन भाकल गरेँ त्यो प्राप्ति भयो, त्यही भएर चाहिँ यहाँदेखि सुरु भएको भनेर त्यहाँदेखि बाख्रा काट्ने चलन सुरु भएको यहाँ देखिन्छ। त्यहाँदेखि त्योभन्दा उता चाहिँ देखिँदैन त्यति। हजुर। भनेपछि यथेष्ट प्रमाणको आधारमा तपाईँहरू भन्नुहुन्छ, तपाईँ भन्नुभएको छ, अर्थात् त्यसकै पछि लागिराख्नु भएको छ होइन। त्यसको लागि कसैले बहस गर्न चाहन्छ भने त्यहाँका आदिवासी जनजाति लिम्बूहरूसँग बसेर त्यहाँका येबा साम्बाहरूसँग त्यहाँका इतिहासकारहरूसँग यदि बहस गर्नु चाहन्छ भने हामी बहस गर्न तयार छौँ। किनकि लिम्बू बसेको यहाँ त 200 वर्ष मात्र हुँदै छैन नि त। यो 8 र 10 सरदारहरू लडाइँ गरेको पाँचतरको आम्बे पजाङमा 6औं 7औं शताब्दीमा त्यहाँदेखि 8 र 10 सरदारहरू लडाइँ गरेको। त्यो अहिले कति सय वर्ष भयो त तपाईँ 6औं शताब्दीमा लडाइँ गर्छ। 200 वर्ष मात्रै त पुग्दैन। यी त त्योभन्दा यता लिम्बूहरू थिएन, त्यहाँ त सबै अरू मात्र थिए भन्नु पर्यो। हजुर होइन। त्यस कारणले लिम्बूहरू चाहिँ यो देशमा चाहिँ तपाईँको 200 वर्ष मात्र बस्नु थालेको त 200 वर्ष मात्रै भएको छैन। तर त्यो पाथिबारा भन्ने नामकरण भएको त तपाईँको 200 वर्ष मात्रै हुँदैछ। 200 वर्ष हो। त्यस कारणले हामीले भनेको चाहिँ इतिहास लेख्दाखेरि, खोज अनुसन्धान गर्दाखेरि कुनै जातिको मुन्धुम र अस्तित्वलाई टेकेर हेलचेक्रै गरेर लेख्नु हुँदैन क्या। जुन इतिहास चाहिँ सम्मानपूर्वक लेखिनुपर्छ र त्यो सम्मान गर्न सिक्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो क्या। त्यही भएर पाथिबारा चाहिँ पाथिबारा होइन मुकुमलुङ हुनु पर्यो। मुकुमलुङ लेखेपछि पाथिबारा लेखौँ, दुईटै शब्द सम्मान र प्रचार गर्दा पनि मुकुमलुङ पाथिबारा भनेर चाहिँ प्रचार गरौँ। त्यहाँका आदिवासी जनजातिहरूको शब्द सवाललाई त्यहाँ जुन नामकरण गरेको छ, त्यहाँ प्राचीन जाति लिम्बूहरूले जुन जुन ठाउँमा नामकरण गरे त्यो शब्दलाई नामे कुनै हालतमा नगरेर त्यसलाई सम्मान गर्दै दुईटै समावेशी तरिकाले जाउँ भन्ने हाम्रो माग हो। भनेपछि जुन ठाउँमा जुन जातिको बाहुल्यता छ, बाहुल्यता भएको छ, त्यो आधारमा त्यस ठाउँमा त्यो जातिलाई पनि सम्मान गर्दै त्यस ठाउँको इतिहासलाई अलिकति मध्यनजर गर्दै हरेक काम गर्नुपर्छ भन्ने तपाईँको धारणा हो। यहाँ मात्र होइन, अरू नेपाल कोही पनि देश। हजुर हो, त्यही हो। त्यो जातिहरू जुन जुन ठाउँमा बसे, जुन जुन ठाउँमा छरिए होइन। हजुर हजुर। तर मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि राजनीतिक भन्दा माथि उठेर
यसले राजनीतिक बुझाइ भन्दा टाढा रह्यो के हो भन्दाखेरि गुरुङको जुन अस्तित्वसँग जोडेको अब स्थल छन् त्यो संरक्षण गर्नुपर्छ, त्यो लिम्बूले पनि संरक्षण गर्न सघाउनुपर्छ। तामाङको अस्तित्वसँग जोडेको ठाउँ छ भने त्यो गुरुङले संरक्षण गर्न सघाउनुपर्छ। जस्तो ताप्लेजुङमा यहाँले 12वटा आदिवासी जनजातिहरू छन्, त्यो 12वटा आदिवासी जनजातिहरूको उसको पहिचान, उसको थाक थलो, उसको भाषा, संस्कार, संस्कृतिसँग जोडिएको अमूल्य स्थलहरू छ भने त्यसलाई संरक्षण सम्वर्धन गर्नुपर्छ, त्यसलाई भत्काउनु हुँदैन। हो त्यस कारणले पाथिभरा हाम्रो लिम्बूहरूको मुन्धुमसँग जोडिएको एउटा धार्मिक सांस्कृतिक स्थल हो, त्यो अत्यन्तै संवेदनशील ठाउँ हो। त्यस कारणले जुन बेला हामीले मुकुमलुङ भन्यौँ त्यो मुकुमलुङ शब्द रहनु पर्यो, त्यसपछि पाथिभरा रहनु पर्यो, हाम्रो मागै थियो। तर यहाँ चाहिँ तपाईँको लिम्बूहरूको बाहुल्यता छ, लिम्बूहरू धेरै छन्, अरू जातिको त सबै नष्ट गर्नुपर्छ भन्ने हाम्रो माग होइन। यहाँ शेर्पा छन्, यहाँ तामाङ छन्, यहाँ गुरुङ छन्, नेवार छन्, तपाईँको चौधरीहरू छन् होइन, विभिन्न जातिहरू छन्, हामी यहाँ मिलेर बसेका छौँ। त्यो सबै जातिहरूको सम्मान हुनु पर्यो र कुनै पनि तपाईँको के अरे उसको जातिको त्यो पहिचानलाई चाहिँ नामेट गरेर अर्को जातिको चाहिँ यो त यस्तो हो भनेर नामेट गरेर चाहिँ अगाडि बढ्नु चाहिँ भएन। त्यो हामीसँग चाहिँ त्यो मान्य छैन र हामी मान्दैनौँ पनि त्यस्तो तरिकाले। धन्यवाद तपाईँलाई विचारको लागि। अब म अर्को विषयवस्तुतिर लाग्छु। ठिकै छ ज्ञानुजी, मैले तपाईँको कुरा बुझेँ, तपाईँको विचार सुने। यो पाथिभरा शब्द तपाईँलाई मात्र टाउको दुखेको विषय चाहिँ किन? अरू जातिहरूले त यो विषयमा कुरा उठाउनु भएको छैन, तपाईँले नै मात्र टाउको दुखेको विषय जहिले रहने कारण चाहिँ के हो? आदरणीय दर्शक महानुभावहरूलाई के भनिदिनुहोस् त। ठिकै यो बढीभन्दा बढी विषय चाहिँ मेरो टाउको दुखाइ भएको छ। र अर्को कुरो चाहिँ लिम्बूहरूसँग चाहिँ अलिकति लिम्बू समाजसँग पनि यो टाउको दुखाइको विषय छ। जस्तै म एउटा कुरा के भन्न चाहन्छु भने कुनै पनि हिन्दू मन्दिरलाई गएर यो त लिम्बूहरू, यो नेवारहरूले, यो तामाङहरूले बनाएको हो भनेर डाइरेक्ट त्यो मन्दिरलाई चाहिँ क्वालिफाई गरेर बाहिरको सबै आकार मेटेर लेख्दाखेरि त्यो हिन्दूहरूलाई चाहिँ चित्त दुख्छ कि दुख्दैन। त्यस कारणले पाथिभरा मुकुमलुङमा चाहिँ बढीभन्दा बढी मेरो टाउको दुखाइ र लिम्बूको टाउको दुखाइ के हो भन्दाखेरि लिम्बूहरूको मुन्धुम र संस्कारसँग जोडिएको कारणले बढी टाउको दुखाइ हो। कुनै पनि शेर्पा र भोटेहरूको गुम्बामा जस्तै टासी छोलिङ गुम्बा भन्ने लेखिया छ, त्यहाँ गएर हामीले चाहिँ किरात माग्यौँ भनेर लेखिदियौँ भने त उनीहरूको टाउको दुखाइ हुन्छ नि। यो त हाम्रो टासी छोलिङ गुम्बा हो भनेपछि उहाँहरू विरोध गर्नुहुन्छ। त्यस कारणले त्यो मुकुमलुङमा चाहिँ हाम्रो मुन्धुमसँग सम्बन्ध भएको कारणले हामीले चाहिँ मुकुमलुङ हुनुपर्छ भनेर आवाज उठाएको हो। त्यस कारणले अब शेर्पा तामाङ गुरुङहरूले चाहिँ अब उहाँहरूको अलिकति रिलेटेड भएन होला, उहाँहरूले जे भन्छ त्यही मान्नु स्वाभाविकै कुरा हो। तर मुख्य चाहिँ लिम्बू आदिवासी जनजातिहरू चाहिँ यो ठाउँमा बसोबास भएको कारणले यहाँ उहाँहरूको मुन्धुम र उनीहरूको अस्तित्व र पहिचानसँग जोडिएको कारणले बढीभन्दा बढी खोज्ने हाम्रो अधिकार रहेको कारणले यो कुरा हाम्रो लिम्बू दाजुभाइले कति बुझेका छन्। त्यस कारण मुकुमलुङको मात्र आज मैले धेरै आवाज उठ्यो। मुकुमलुङ लगायत धेरै यहाँ कुराहरू छन्, धेरै छन्। जस्तै तपाईँको यहाँनिर अब फक्तालुङ, चेन्जेलुङ, केलुङ, सेवालुङहरू, कावामा, इवामा, थावामा भन्ने धेरै छन् लिम्बू भाषा लेखिराखेको। त्यो ठाउँहरू सबै अप्रभंश हुँदैछन्। तिनीहरू पनि यहाँका आदिवासी लिम्बू आदिवासी जनजाति लिम्बूहरूको भाषासँग जसरी राखिया थियो त्यो भाषाले नामेट नगरिकन त्यो यथावतै रहनुपर्छ भन्ने हाम्रो माग हो त्यो होइन। त्यही भएर मुकुमलुङ चाहिँ बढी चाहिँ लिम्बूहरूसँग रिलेटेड भएको कारणले त्यो लिम्बूहरूले खोज्नुपर्ने कारण पनि त्यो हो। अब यहाँ चाहिँ तपाईँको अरू जातिहरूले चाहिँ मुकुमलुङै भन्छ, आधी लिम्बूहरूले चाहिँ मुकुमलुङै के अरे आदिवासी जनजाति या कुनै जातिहरूले चाहिँ पाथिभरा नै भन्छन्, अनि आधी लिम्बूहरूले पनि पाथिभरा नै भन्छन् भन्ने कुरो उठ्यो नि। हो, यही कुराले गर्दाखेरि 2070 सालमा भनौँ न हाम्रो सम्पूर्ण युवाहरूको नेतृत्वमा, त्यहाँका स्थानीयवासीहरूको नेतृत्वमा हामीले साना ठुला गरी चाहिँ 200वटा होर्डिङ बोर्ड मुकुमलुङ लेखिएको शब्द लेखिएको टालियो, जहाँ काफ्ले पार्टीदेखि माथि डाँडासम्म। त्यतिन्जेलसम्म यहाँ थिएन। तर मुकुमलुङ भन्ने शब्द चाहिँ सीमित येबासम्म र मुन्धुममा मात्र सीमित थियो त्यहाँका, त्यो पनि बुढापाखा। तर यो कसरी आयो भन्दाखेरि पहिलोचोटि पाथिभरा महोत्सव हुँदाखेरि दोखुका साथीहरूले ताप्लेजुङको जुन तपाईँ कोप्चे लाइनमा एउटा मुकुमलुङ तपाईँ भनेर चाहिँ महोत्सव भनेर चाहिँ एउटा लिम्बू भाषादेखि ठुलो गेट बनाउनु भएको थियो क्या। त्यहाँदेखि अलिकति हाइलाइटमा आयो यो मुकुमलुङ। अनि यो मुकुमलुङ भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ ठ्याक्कै गर्दा पाथिभरालाई मुकुमलुङ भनिन्छ भनेर चाहिँ लिम्बूहरूले चाहिँ पाथिभरालाई मुकुमलुङ भन्छ भनेर प्रचारमा आयो। झन् त्यसपछि त्यो पनि लुप्त हुँदै गएपछि फेरि हामीले पछाडि होर्डिङ बोर्ड टाल्यौँ। अब त्यो होर्डिङ बोर्ड किन टालियो भन्दाखेरि चाहिँ कुनै पनि
मानिसहरू भनौँ न त्यहाँका भक्तजनहरू त्यहाँ प्रवेश गर्दाखेरि यहाँका प्राचीन आदिवासी जनजाति लिम्बूहरूले सर्वप्रथम त यो पाथिभरालाई चाहिँ मुकुमलुङ भन्थेछ भनेर उहाँहरूले बोध होस् र अब आउने पिँढी हाम्रो छोरा नातिहरू छन् नि उहाँहरूले चाहिँ हामीभन्दा मुनिको अबको 10-15 वर्ष पछाडि चाहिँ उहाँहरूले पाथिभरा भन्ने मात्रै बोध हुन्छ। यहाँका मुकुमलुङ, सेवालुङ, चेन्चेलुङ, फोक्तालुङ, केकेलुङ, केवालुङ, कामामा, इङवामा, फुरुम्बो, डिमसिम गाविस भन्ने कुनै पनि नरहने भयो, उहाँले बोधै नरहने भयो। किनकि एकादेशको चराको नाम हो कि क्या हो, यो कुन फलफुलको नाम हो भन्ने समस्या आउँछ भनेर त्यो शब्द त्यहाँ प्रवेश गर्ने बित्तिकै त्यो शब्द हेरेपछि कमसेकम प्रश्न गर्छ यो कुन भाषा हो, यो कुन लिपि, यो कुन भाषा, यो कुन जातिले बोल्ने भन्दाखेरि त्यतिखेर कुनै विज्ञ मान्छे आयो भने त यहाँका प्राचीन आदिवासी जनजाति लिम्बूहरूले बोल्ने भाषा हो र त्यस कारणले यो पाथिभरालाई चाहिँ प्राचीन भाषामा चाहिँ लिम्बूहरूले चाहिँ मुकुमलुङ भन्थ्यो भनेर हामीले चाहिँ त्यो अभियान होस् भनेर त्यो टालेका हुन्। त्यहाँनिर अब यहाँ समावेशीको कुराहरू आउँछ, यहाँ आदिवासी जनजातिको कुराहरू आए होइन होइन। अब नेवारकै तपाईँको आफ्नै तपाईँको के अरे इतिहाससँग जोडिएको होला काठमाडौँमा होइन। शेर्पाहरूको शेर्पा होला, गुरुङको तपाईँको मगरको होइन, सबै सुनुवारकै होला। तर ताप्लेजुङको हकमा चाहिँ हामीले चाहिँ चित्त दुखेको कारण चाहिँ के छ भन्दाखेरि ताप्लेजुङलाई बहुजाति बहुसंस्कृति र भएको ठाउँ र एउटा विभिन्न कला संस्कृतिले सजिएको यहाँ विभिन्न भाषा संस्कार संस्कृति र तपाईँको संस्कारहरू छन् भनेर चाहिँ जहिले तपाईँको प्रचार गरिन्छ, जहिले प्रचार गरिरहेको छ। र पाथिभरा महोत्सव लगभग 3-4 चोटि भइसक्यो, त्यो तपाईँहरूले देखेका छन् होइन। तर हामी आदिवासी जनजातिहरू चाहिँ युज थ्रो कागज हो कि या हामीसँग पनि तपाईँको के अरे मूल्य छ त होइन। युजिङ थ्रो गर्दा तपाईँ युज गर्ने अनि फ्याँक्ने खालको कागज हुन् कि हामी, यी हामीसँग पनि केही तपाईँको मूल्य र हाम्रो पनि केही तपाईँको एउटा आधारहरू हामीसँग पनि हकिला केही कुराहरू छन्। त्यो पहिले हामी तपाईँ आदिवासी जनजातिहरूले बुझ्ने बेला भयो। यहाँका तपाईँको सुनुवारहरूले, यहाँका लिम्बूहरूले, यहाँका गुरुङ राईहरूले। अब पाथिभरा महोत्सव हुन्छ, पाथिभरा महोत्सवमा के नारा आयो भन्दाखेरि आदिवासी जनजातिहरू बसेको यहाँ त विभिन्न जात जातिहरूलाई सजिएको सुन्दर तपाईँको धार्मिक पर्यटकीय क्षेत्र हो भनेर उहाँहरूले भन्नुहुन्छ। तर कहिले पनि त्यो पाथिभरा महोत्सव हुँदाखेरि प्राचीन लिम्बू भाषादेखि तपाईँहरूले त मुकुमलुङ भन्नुहुन्थ्यो, तपाईँहरूको मुकुमलुङको नाममा एउटा गेट बनाइदिनुहोस् भने कहिले भनेर। गुरुङ जातिहरूले पाथिभरा उत्पत्ति गराउँदा त गुरुङहरूसँग के किम्बदन्ती छ, मिथक छ। तपाईँहरू गुरुङहरूले चाहिँ तपाईँहरूकै भाषा संस्कारदेखि एउटा गेट बनाइदिनुहोस् न कहिले भनेनन् यिनीहरूले। सुनुवारलाई कहिले भनेन, तपाईँको शेर्पाहरूले कहिले भनेन, नेवार मगरहरूले कहिले भनेन तपाईँहरूको भाषा। अनि नारा चाहिँ बहुजाति बहुसंस्कृतिले सजिएको सुन्दर भनेर भन्ने, अनि यता गेट प्रचार गर्दा चाहिँ खालि पाथिभरा भन्ने। र के भन्दाखेरि त्यो समितिले चाहिँ जुन र्यालीमा आउनुहोस् है, तपाईँहरूको लिम्बूले तागा मेक्ली लाएर शिरबन्दी लाएर आउनु, गुरुङले बक्कु लाएर आउनु, कसैले ढोल चेब्रुङ लिएर आउनु, नारामा के अरे यता के अरे शान्ति र्यालीमा भनेर चाहिँ बोलाउने। अनि हामी सबै जाने शान्ति र्यालीमा चाहिँ हामी प्रयोग हुने। तर हाम्रै भाषा संस्कार संस्कृतिदेखि कमसेकम उहाँहरूले चाहिँ तपाईँको गेट बनाउनुहोस्, यसो सम्मान हुनुहोस्, यसो गर्दा चाहिँ कहिले नभन्ने। अनि हामी चाहिँ र्यालीमा पनि सहभागी हुनुपर्ने, च्याब्रुङ बोकेर त्यहाँ पनि जानुपर्ने, उता पनि जानुपर्ने। उसले सम्मान गर्दैन भने हामीले किन सम्मान गर्ने थियो होइन। त्यस कारणले मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि के तपाईँको भनाइलाई चाहिँ तपाईँको भनाइ बुझ्दाखेरि हिन्दू धर्मले अरू धर्मलाई हेप्यो भन्नु खोज्नु भयो होइन? त्यो त स्पष्ट छ नि। हिन्दू धर्मभित्र त त्यो त आफ्नो आफ्नो होला त्यहाँभित्र होइन। त्यो म धर्मको कुरा चाहिँ म गर्दिनँ। तर यहाँ के छ भन्दा उच्च ब्राह्मणवाद विचार छ क्या। त्यो उच्च ब्राह्मणवाद विचारले यहाँका आदिवासी जनजातिहरू कहिले पनि माथि नजाउन् र उहाँहरूको इतिहास र मुन्धुमले किटान गरेको चाहिँ धार्मिक सांस्कृतिक स्थलहरू चाहिँ कसरी नामेट गर्न सकिन्छ, जस्तै वैचारिक सैद्धान्तिक रूपमा चाहिँ कसरी नामेट गर्न सकिन्छ, त्यसलाई चाहिँ नामेट गरेर जाने भन्ने कुरामै लागेको छ। त्यही भएर त पाथिभरा पनि त्यही भएको हो नि त। उहाँहरूले थाहा थियो जस्तै अब पाथिभरा कसरी हुनसक्छ र यस्तो भन्ने कुरा। यहाँहरू हिजो अस्ति तपाईँको गाउँपालिकाहरू नगरपालिकाहरू नामाकरण गर्दाखेरि सर्वदलीय राजनीतिकहरू बसेर लिम्बू भाषादेखि नि त फक्ताउनु गाउँपालिका भएको छ, मेरिङदेन भएको छ, तपाईँको यावरो भएको छ होइन। तपाईँको निङ्गुरो के अरे उता के अरे मौवा विभिन्न तपाईँको 28 त्रिवेणी भएको छ होइन। त्यो राख्दा चाहिँ हुने के पाथिभरालाई चाहिँ तपाईँको अगाडि मुकुमलुङ थपेर पछाडि पाथिभरा राख्दा किन नहुने? भनेपछि तपाईँको विचारमा जसरी गाउँपालिकाहरूको नामहरू लिम्बू भाषामा राखियो, अर्थात् त्यहाँको पुरानो चिजबिजहरू
हेरेर राखियो त्यसरी नै पाथिभराको नाम पनि मुकुमलुङ राख्नुपर्छ भन्ने तपाईँको हो सोच हो? त्यो हराउनु भएन। त्यहाँका आदिवासी जनजाति लिम्बूहरूले प्राचीनदेखि आफ्नो भाषादेखि राखिएको त थियो नि, र त्यही आधारमा त गाउँपालिका पनि रह्यो हो। त्यस कारणले यहाँका तलाउहरू, पोखरी, खोला, नाला, डाँडा काँडाहरू जति जे छन् लिम्बू भाषादेखि रहेका त्यो सबै लिम्बू भाषादेखि रहनुपर्छ भन्ने हो। त्यो रहँदै गर्दाखेरि यहाँका के अरे जुन तपाईँको आर्यन जातिहरूले राखेको जुन छ नि भाषा त्यो सबै हट्नुपर्छ, नामेट हुनुपर्छ भन्ने होइन। तर जुन जातिहरू यहाँ परम्परादेखि बस्दै आएका थिए, जुन जातिले यहाँ चाहिँ थाक थलोको रूपमा चाहिँ उपभोग गर्दै आएको थिए होइन, जुन ठाउँमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो भाषादेखि पहिचानदेखि राख्दै आएका थिए त्यो शब्दलाई चाहिँ नामेट गर्नु भएन। सम्मान गरेर चाहिँ सबै समावेशी तरिकाले अगाडि बढौँ भन्ने मात्र हो। ठिकै छ ज्ञानजी। अब हामी करिब दर्शक महानुभावहरू कार्यक्रमको अन्त्यमा आएका छौँ र अन्त्यमा एकदम छोटो समयको लागि म तपाईँलाई एउटा क्वेसन गर्छु। अहिले यो ताप्लेजुङको पाथिभरामा केबुल कार अर्थात् मुकुलुङमा केबुल कार राख्ने भन्ने कुरो भइरहेको छ, अर्थात् सुरु पनि भयो भन्ने सुनिरहेको छु मैले। तर यसमा अब गाउँघरका मान्छेहरूलाई सोधिएन, यो गरिन त्यो गरिन, एक्कासी माथिबाट निर्णय आएर काम गरियो भन्ने खालको सुनिरहेको छु। यो बारेमा तपाईँले कति बुझ्नु भएको छ, के छ यसको कुरो? अब यो विषयमा चाहिँ मैले पनि त्यति स्थानीय लेभलमा यो छलफल र बहस नभएको कारणले त्यति स्पष्ट रूपमा बुझेको छुइनँ। तर यो मुद्दाहरू चल्दै जाँदाखेरि जुन हाम्रो खगेन्द्र फेम्बु हुनुहुन्छ, जुन उहाँ किक्यापको अध्यक्ष हुनुहुन्छ हो, उहाँहरूबाट हाम्रो चाहिँ के अरे अलिकति इन्फर्मेसन भनौँ न, खबर हुँदै जाँदाखेरि चाहिँ के कुरा आयो भन्दाखेरि मन्त्री परिषदले निर्णय गरिसकेको छ जहाँ किक्यापको पनि जग्गा चाहिँ आधी जग्गा चाहिँ पाथिभरा क्षेत्र विकासले चाहिँ यति होर्डिङ भन्ने एउटा कम्पनीलाई चाहिँ लिजमा दिइसकेको छ भनेर खबर आएपछि खगेन्द्रजीले त मुद्दा नै दायर गर्नुभयो सर्वोच्चमा। त्यसपछि हामी धेरै हल्ला खल्ला हुँदै जाँदाखेरि त्यहाँ बुझ्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि त्यो लगभग साँचो हो। मन्त्री परिषदले डाइरेक्ट स्थानीय सरकारलाई नसोधिकन यो डाइरेक्ट निर्णय गर्नु सक्छ जस्तो लाग्दैन मलाई। यहाँ जुन स्थानीय नगरपालिका छ यो नगरपालिकाको आन्तरिक केही होला त्यहाँभित्र देखाइएको छैन होइन, त्यसकारण त्यो निर्णय गरेको छ। तर पाथिभरामा चाहिँ तपाईँको केबल कारै राख्नुपर्छ, भ्यू टावरै राख्नुपर्छ भन्ने मैले चाहिँ आवश्यकता चाहिँ देखिनँ त्यहाँनिर। तर आवश्यकता भए पनि हाम्रो माग चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँ केबल कार राख्दै गर्दाखेरि सर्वप्रथम त त्यहाँका आदिवासी जनजाति लिम्बूहरूको मुन्धुमी स्थल हो, पहिचानसँग जोडिएको। त्यो मुन्धुमी स्थल पहिचानसँग जोडिएको लिम्बूहरूको इतिहासले कतिको असर पर्छ त्यो पहिले निरीक्षण गर्नुपर्छ। अनि अर्को कुरो त्यहाँनिर आदिवासी जनजाति विभिन्न जनजातिहरू बसेका छौँ नि, उहाँहरूको अस्तित्वमाथि कस्तो असर पर्छ त्यो पहिले निरीक्षण गर्नु पर्यो। एकछिन ज्ञानजी, यसको मतलब तपाईँ के परिवर्तन चाहनुहुन्न? होइन, म जोड्दैछु यो परिवर्तन अहिले संसार परिवर्तनशील छ, जसले पनि परिवर्तन चाहन्छ र परिवर्तन हुनुपर्छ। तर हाम्रो भने चाहिँ के हो भन्दाखेरि चाहिँ विकास निर्माण गर्दै गर्दा जुनसुकै विकास होस्, अहिलेको हरेक स्थानीय सरकार भनेको कारण त्यो हो नि त। प्रदेश तपाईँको के अरे केन्द्र प्रदेश र स्थानीय सरकार भन्ने कारण नै त्यो हो नि त। यदि होइन भने स्थानीयलाई थाहै नपाउने भने त्यहाँका जनताले थाहै नपाउने भने किन तपाईँको संघीयताको आधारमा तपाईँको प्रदेश स्थानीय भन्ने, डाइरेक्ट केन्द्रले चलाउनु भइगयो नि त होइन। हो, त्यसको हैसियतले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि केबुल कार आउँदैछ अरे, तर त्यहाँका हिजोदेखि तपाईँको वन उपभोक्ता समितिलाई थाहा नै छैन, त्यहाँका स्थानीयवासीहरूलाई थाहा नै छैन। तपाईँको त्यहाँका लिमखिम भनौँ न, पूर्व तपाईँको लिमखिम गाविस भनिन्छ अहिले त तपाईँ के अरे लिमखिम गाविस भन्थ्यो, अहिले त फक्तौँ गाउँपालिका 3 हो, फक्तौँ गाउँपालिका 5 ताप्लेथोकलाई थाहा छैन, लिमखिमलाई थाहा छैन, फुङलिङ नगरपालिका 10 तपाईँको फुरुम्बुलाई थाहा छैन, फाउखला 11लाई थाहा छैन, त्यहाँका स्थानीयवासीहरूलाई थाहा छैन। हिजो स्थानीयवासीहरूलाई चाहिँ त्यहाँको वनलाई संरक्षण गर्नु, सम्वर्धन गर्नुको निम्ति चाहिँ अधिकार दिने। तर आज ठुल्ठुलो योजनाहरू त्यहाँ आउँदै गर्दाखेरि स्थानीयवासीहरूलाई चाहिँ किन चाहिँ तपाईँको उल्लु बनाइनेछ, किन सहभागी गराइएन? हो, त्यसकारण विकास हुनुपर्छ, हामी विकास विरोधी होइन। तर त्यहाँ विकास निर्माण गर्दै गर्दाखेरि चाहिँ त्यहाँका स्थानीयवासी आदिवासी जनजातिहरू, त्यहाँका लिमखिम गाविस, फुरुम्बुका, तपाईँको ताप्लेथोकका, फाउखलाका, अनि यहाँ फुङलिङ नगरपालिकाका सबै बौद्धिक लेभलका बुद्धिजीवीहरूलाई भेला गरेर त्यहाँ केवल कार राख्नु कतिको जायज छ अन्जायज छ त्यो सबै निर्णय गरेर राख्नु पर्थ्यो, आउनु पर्थ्यो होइन। अर्को कुरो, अब अर्को कुरो त्यहाँ समस्या के छ भन्दाखेरि पाथिभरा आफैमा भ्यू टावर हो, आफैमा केबल कार हो होइन। पाथिभरामा
चाहिँ यो भ्यू टावर र केबल कार नआउँदा पनि योभन्दा अगाडि पनि हजारौँ भक्तजनहरू चाहिँ के का लागि आउँथे भन्दाखेरि भ्यू टावर र केबल कारको लागि आएको त होइन नि। पाथिभरा आफैमा शक्तिशाली, जुन मुकुमलुङ युमा माङ्गेमा आफैमा शक्तिशाली होइन मुकुमलुङ। त्यस कारणले हजारौँ भक्तजन चाहिँ के को लागि आयो भन्दाखेरि मेरो मनोकांक्षा पुरा होस्, मैले चिताको सोचेको सबै पुरा होस्, सुख शान्ति होस् होइन भनेर लाखौँ खर्च त्यहाँ आउने गरेका छन्। एकछिन म तपाईँको कुरो काटेँ। यो तपाईँको भनाइले चाहिँ मैले बुझ्न खोजेको के हो भने, मैले बुझेँ के हो भने पाथिभरामा केबल कार राख्न गलत छ, यो के हो तपाईँको प्रश्न? होइन, पाथिभरामा केबल कार राख्नु गलत हो। गलतै हो? म स्थानीयवासी भइसकेको हैसियतले गलत हो। यदि के अरे सहमतिमा हुन्छ भने स्थानीयवासीहरूलाई इन्भल्भ गराएर त्यहाँको सहमति र सबै स्थानीयवासीहरूलाई सहमति गराएर राख्नुपर्छ। तर राख्नै पर्दाखेरि विकास हुनै पर्छ भन्ने कुरामा आधारमा जाने भने चाहिँ फेदीभन्दा माथि जानु भएन। फेदीभन्दा माथि चाहिँ धार्मिक आस्था हो। त्यस्ता आस्थाको केन्द्र जतासुकै हुन सक्दैन। बरु उहाँहरू जुनसुकै डाँडामा गएर ठुल्ठुलो तपाईँको टावर राख्न सक्नुहुन्छ, तर पाथिभरा एउटा पृथक ठाउँ हो। त्यस कारणले यदि राख्छन् भने ताप्लेजुङको विकास र ताप्लेजुङको पर्यटन क्षेत्रमा विकास होस्, धेरै मान्छे भित्रियोस् र यहाँको यो जिल्लाको आर्थिक उन्नति होस् होइन, राम्रो तपाईँको आर्थिक आर्जन होस्, यहाँको होटेल व्यवसायदेखि लिएर सर्वसाधारण सबैले राम्रो जीविका पार्जन होस्, सबैले राम्रो होस् अर्थतन्त्रमा भन्ने सोचाइ हो भने, त्यो कम्पनीले पनि सोचेको छ भने सुकेटारदेखि माथि फेदीमा जुन अहिले गाडी पुग्छ नि त्यहाँसम्म चाहिँ राख्नुहोस् काफ्लेपाटी त्यो ठाउँ। अनि त्यो केबल कार मात्र होइन, अहिले जति त्यो सडकमा तपाईँको के अरे अहिले हिलो छ त्यो सडक चाहिँ मजाले भक्तजनलाई चाहिँ सुविधा हुने गरी त्यो ठाउँमा चाहिँ गाडी पुगोस्। हाम्रो मागै त्यो हो, यदि राख्नै पर्छ भने। हजुर हजुर ठिकै छ। त्यसो भए अब कोही मान्छे काठमाडौँबाट आउँछन्, विदेशबाट आउँछन् होइन, उनीहरू हिँड्न सक्ने अवस्था हुँदैन, फेदीसम्म मात्र आएर काफ्लेपाटीसम्म मात्र आएर त्यसभन्दा माथि जानको लागि चाहिँ उनीहरू हिँड्न सक्ने क्षमता छैन भने त्यसको विकल्पमा त हेर्न सकिन्छ नि केबल कार। त्यसको लागि चाहिँ के सोच्नु भएको छ? अब त्यो विकल्प भनेको अहिले केबल कार बनेकै छैन। हजुर हजुर। अब पाथिभरामा मुकुमलुङमा के अरे सेवा गर्न आउने भनेको त धेरै वर्ष लामो भयो। हजुर हजुर। त्यहाँ 90देखि तपाईँको के अरे 80 वर्ष 75देखि 80 तपाईँको 95 वर्षका तपाईँको दर्शन गर्न आइरहेका छन्, हामी देखिरहेका छौँ। तर अहिले त्यहाँ केबल कार पनि छैन। तिनीहरू कसरी गए त्यो आफ्नो ठाउँमा छ होइन। हो त्यस कारणले मुकुमलुङ पाथिभरामा जति पनि आउने भक्तजनहरू खर्च तिरेर आएका छन्, बुढापाकाहरू कसरी पुग्ने भन्ने सवालमा चाहिँ त्यहाँनिर 50 देखि 100 जना चाहिँ तपाईँको त्यहाँ रोजगार पाएर बसेका युवाहरू छन्। हिजो पनि बोकेका थिए, आज पनि बोकिरहेका छन्। त्यसरी नै भक्तजनले सुविधा दिइराखेको छ। अर्कोतर्फ त्यो लाखौँ तिरेर आउने भक्तजनको पनि मनोकांक्षा पुरा भयो पाथिभरामा दर्शन गर्नु। अर्को कुरो बेरोजगार भएर तपाईँको रोजीरोटीको लागि चाहिँ त्यहाँका युवाहरूले पनि रोजगार पाए। दुईटा भयो नि, किनकि त्यहाँसम्म दर्शन पायो उसले राम्रो भयो र अर्कोले रोजीरोटी पायो, उसको जीविका चल्यो त्यहाँनिर। अब यो केबल कार राख्दाखेरि त्यहाँ समस्या के आउँछ भन्दाखेरि हिजो तातो पानी तताएर डोकोमा बिस्कुट बोकेर बसेका फेदीमा छन् नि त्यहाँका जनताहरू, तिनीहरूको रोजीरोटीको व्यवस्था के गर्नु? यो कम्पनीले व्यवस्था गरिदिनु पर्यो उहाँहरूलाई होइन। त्यसै उठाएर खेदाउन त पाइएन नि। हिजो तपाईँको भक्तजनहरू त्यत्रो त्यहाँ सुविधा दिनुको लागि भित्र्याउनुको लागि हिजो तपाईँको दुःख गरेर त्यहाँ बसेका छन्। आज सुविधा भएर तपाईँको धेरै भक्तजन भित्रिन थालेपछि एउटा कम्पनी चाहिँ पैसा कमाउनुको लोभमा त्यहाँ प्रवेश गरेर त हुँदैन नि। यदि लु ठिक छ, तर त्यो पैसा कमाउनु पर्छ, तपाईँ विकास गर्नुपर्छ, जो विकासको पनि सम्मान गरौँला। तर त्यो विकास गर्दै गर्दाखेरि त्यहाँ स्थानीयवासीहरूलाई के हो, उनीहरूले के उपलब्ध हुने त्यो पनि सम्झौता हुनु पर्यो होइन। त्यहाँका स्थानीयवासी युवाहरूले कस्तो रोजगार पाउने हो, कस्तो सुविधा पाउने। तर यो चाहिँ के भएको छ भन्दाखेरि माथि केन्द्रमा बसेर 2-3 जना नेताहरू चाहिँ गोजीमा यत्रो गाँठ लाएर पैसा कमाउने लोभले चाहिँ एक आपसमा मिलेर चाहिँ यो केबल कार राख्ने भने चाहिँ डाइरेक्ट डिसिजन माथि भएको छ, यहाँ आएको छैन स्थानीयमा होइन। अब त्यहाँनिर चाहिँ त्यो कम्पनी त्यहाँ बसिसकेपछि पैसा त यता स्थानीयमा आउने होइन। ऊ तपाईँको त्यो कम्पनी खोल्ने मान्छे व्यक्ति पर कुन देशमा बसिएको छ अनि पैसा त्यहाँ कम छ, सबै उतै जान्छ। अब अर्को कुरा त्यहाँ केबल कार बसिसक्दा पनि त्यो बुढाबुढीहरूलाई चाहिँ सुविधा हुन्छ भन्ने सोच्छौँ भने चाहिँ त्यसले फ्रीमा लाने होइन। फ्रीमा त बोक्दैन,
ऊ जसरी पैसा कमाउनुमा आएको। त्यस कारणले पाथिभरामा केबल कारको त्यति आवश्यकता देख्दिन। यदि आवश्यक छ मिलेर सहमति गरेर विकास गर्नुपर्छ भने फेरि भन्दा माथि लानु हुँदैन। फेरि भन्दा ऊ चाहिँ पवित्र स्थल हो, त्यहाँ तीर्थ धार्मिक स्थल हो। त्यस कारणले मैले भनेको चाहिँ त्यो स्थानीयवासीहरूसँग सहमति र सहकार्य गरेर त्यहाँका स्थानीयवासीहरूसँग चाहिँ तपाईँको उहाँहरूको परामर्श लिएर कहाँ राख्दा ठिक हुन्छ हुँदैन भने त्यहाँ स्थानीयवासीहरूले परामर्श लिएर अगाडि बढ्यो भने निर्माण गर्दा हुन्छ। ज्ञानुजी, म तपाईँलाई एउटा क्वेसन सोध्छु। यो तपाईँ यो आन्दोलनको रूपमा अहिले लडिराख्नु भएको छ, यो तपाईँको व्यक्तिगत इस्यु हो या संस्थागत तरिकाले लडिराख्नु भएको छ? यो दर्शक महानुभावहरूलाई भनिदिनु पर्यो। देवमानजी, विगत वर्षमा चाहिँ म व्यक्तिगत रूपमा आवाज उठाइरहेको थिएँ। तर अहिले चाहिँ यो किराँत याक्थुङ चुम्लुङ केन्द्रीय समितिहरूको पनि निर्णय हो। हजुर, जति पनि लिम्बूहरूको थाक थलो र इतिहाससँग मुन्दुमसँग जोडिएको चाहिँ अतिक्रमण र त्यहाँ चाहिँ नामित हुँदैछ भने त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ स्थापित गर्नुको लागि अगाडि बढ्नुपर्छ भनेर याक्थुङ चुम्लुङ किराँत याक्थुङ चुम्लुङ केन्द्रीय समितिहरूको निर्णय हो। यो संस्थागत तपाईँको निर्णय हो र त्यस कारणले म जिल्लाको हैसियतमा किराँत याक्थुङ चुम्लुङ नगर समितिको सचिव पनि हुँ। त्यस कारणले मैले चाहिँ यो चाहिँ तपाईँको संस्थागत आवाजहरू उठाइराखेको छु। यो हाम्रो संस्थागत निर्णय हो र यो संस्थागत आन्दोलन हो। यसमा चाहिँ विभिन्न जातिहरूको पनि सहभागिता छ र बौद्धिक लेभलहरूको वकिलहरूको पनि हामीसँग साथ छ। त्यस कारणले यो आन्दोलन चाहिँ अगाडि बढिरहेको छ। यो अहिलेसम्म चाहिँ हामी चाहिँ छलफलको विषयमा छौँ। तर भोलि पर्सि हामी यो अब कानुनी कागजमा के आधारमा अगाडि बढ्नुपर्छ त्यो अब याक्थुङ चुम्लुङ केन्द्रीय समितिहरूले त हामीलाई जानकारी गराउनुहुन्छ, सूचना दिनुहुन्छ, त्यसपछि हामी अगाडि बढ्छौँ। तर भन्ने तपाईँको धारणा विचार छ। ठिकै छ ज्ञानुजी, अब हाम्रो समय सिद्धिएको छ। आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ पाथिभरा र मुकुङलुङको बारेको एउटा बहस। यो बहसमा सरिक हुनुहुन्थ्यो हाम्रो लिम्बुवानका प्रखर व्यक्तित्व, लिम्बुवानका अभियन्ता ताप्लेजुङ निवासी ज्ञानु फुरुम्बो चरपे। यहाँलाई हाम्रो कार्यक्रममा टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। समय रहे अर्को कार्यक्रममा फेरि हामी यस्तै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने म देवन प्रताप पालुवा बिदा चाहन्छु। धन्यवाद। हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। थ्याङ्क यू।